हामीले यो आन्दोलनलाई तितर बितर पारेको छ यसमा चाहिँ तपाईको प्रतिक्रिया के छ परिचयबाट भनिनु हजुर म खासै नागरिक बचाउ अभियानको संयोजक मेरो नाम कुमार मिश्र हो र राष्ट्र राष्ट्र त धर्म पञ्चायतसँग जोडिएर पनि म राजभाइ देशभक्त हुँ देशको एउटा योद्धा हुँ म हिजोको सेनाको एउटा भूपू पनि हुँ अब आवश्यक रह्यो के भन्दाखेरि आज पुलिसले जति पनि धरपकड गरिएको छ नि त्यो निन्दनीय छ घोर आपत्ति जनाउन चाहन्छु किनभने हिजो म पनि एउटा सेनाको मान्छे हुँ सेनालाई कमानको मान्छे हुँ यो देश आमूल परिवर्तन गर्नको लागि आज राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि लिएर हरेक देशभक्तहरू राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन अहिले चाहे कमल थापा होस् चाहे राजेन्द्र लिग्देल होस् चाहे केशवबहादुर विष्ट होस् चाहे दुर्गा प्रसाई होस् चाहे जोसुकै होस् अब तपाईँ हामी काठमाडौँ भक्तपुर ललितपुर तिनवटा जिल्लाका हाम्रा नेवारी दाजुभाइहरू नउठेसम्म परिवर्तन हुँदैन एउटा कुरो दोस्रो कुरो उठ्नु पऱ्यो भनेर हामी तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि यो देशमा सङ्घीय गणतन्त्र धर्मनीति पिक्चर 2072 सालको संविधानलाई पूर्ण रूपमा खारिज गरेर यो व्यवस्था नै खारिज गर्ने अवस्था र व्यवस्था चेन्ज गर्न आएको हामीले अवस्था र व्यवस्था भनेको के त्यो पनि आज नेपाली जनताहरूले 3 दिनै मर्नु परेको छ आज मिडल ब्याच होस् लघु वित्त होस् सहकारी होस् फाइनेन्स होस् ब्याङ्कले गरेको ज्यादती यो काङ्ग्रेस एमाले माओवादी र अहिलेको तराई मोर्चाका चाहिँ छ नि अहिले 7 दलका गठबन्धन छ नि यो गठबन्धनले आज देशलाई सोमाली र सिरिया र अफगानिस्तान बनाउँदैछ यसको विरुद्धमा आज हाम्रो धर्म संस्कार संस्कृति रीति रिवाज बचाउनको लागि तमाम नेपालीहरू र तपाईँहरूको मिडिया मार्फतबाट मैले के भन्न चाहन्छु भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण देश विदेशमा अब हुनुभएको दाजुभाइहरूले पनि के बुझ्नुपर्छ भने आज हामी हाम्रो देश नेपाल नरहने स्थितिमा पुगेछ मुख्य कारण देश नरहनको कारण के भने अहिले आज एमसिसी मिलिनियम च्यालेन्जहरू आज नेपालमा भित्रिसकेछ अमेरिका सेना भित्रिसकेछ आज नेपाल सोमाली हुने हो कि भन्ने डरको खतराको घन्टी बत्तीछ आज मैले गृहमन्त्री प्रवि लाभिछानेज्यूलाई पनि म भन्छु कि तपाईँले पुलिस प्रशासनलाई धरपकड गरेर आज शान्तिपूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको शान्तिपूर्ण आन्दोलनलाई धरपकड गरेर लट्ठी चार्ज गरेर पानीको फोहोर हानेर मात्रै तपाईँको समस्या हल्दैन तपाईँको एक दिन कुर्सी भाँचीतिर आउँदैछ विचार गर्नुहोला भन्ने मेरो तपाईँलाई भन्न चाहन्छु र सम्पूर्ण अहिले जति पनि हाम्रा आदरणीय राजनीतिक दिदीहरूले र तपाईँ हामीले सम्पूर्ण देशभक्त देशप्रेमी राजवादीहरू हरेक पार्टीका साथीहरूलाई पनि भन्छु काङ्ग्रेस आयो एमाले माओवादीका साथीहरूलाई पनि भन्छु कि अब व्यवस्था र अवस्था बदलौँ यो गणतन्त्रलाई फालौँ र नयाँ अहिले अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको भनेको यो व्यवस्था चेन्ज र अवस्था र व्यवस्था चेन्ज गर्न आएको हो त्यसो भएर यो देश बचाउनका लागि हामीले आवश्यक के चिज चाहिएको छ भने आज अभिभावक खोजेको हामी अभिभावक विहीन भएको छौँ राजा र राजस्वस्थ र 2047 सालको संविधानमा टेकेर श्रीपाद महाराजराज ज्ञानी देवीर विक्रम सहदेव सरकारलाई 80 र 81 भित्रमा राजस्वस्थलाई स्थापना गर्छौँ भनेर अगाडि सडकमा हिँडेकै हुँ हामी र म भन्छु म हिजो सेनाको मान्छे हुँ यो भद्रकाले अगाडिको हिजो म 20 वर्ष नेपाल आएँ नेपाली सेनामा जाहिर हराएको मान्छे आज त मेरो दरबारमा राजा वीर के अरे वीरेन्द्र वीर विक्रम सहदेव सरकारको परिवारलाई चाहिँ हत्या गर्ने सेनाहरूलाई पनि म चुनौती भन्न चाहन्छु कि आवश्यक पर्छ भने तपाईँको हत्या थिया लगाइसक्यो म भूतपूर्व हो म तँ हत्या पनि लिएर आउन र खोज्नलाई पनि तयार छु मेरो आमाको अस्पताल लुटेको छ तँ लुटेकोलाई पठाउनको लागि तँ हत्या अब खेला लाग्यो अब हामीलाई दिनुहोस् म फेरि चलाउनु तयार छु आवश्यक पऱ्यो भने सेनालाई बोलाउँछ भने म पनि आउन तयार छु तर आजको यो धरपकडलाई भन्छु मैले रविजीलाई पनि मैले भनेको छु हिजो रविको साथ सहयोग गर्ने निर्णय छ आज रविलाई भनेको छौँ कि तपाईँ पनि ब्याङ्क पिडित भन्नु कति फोहोर खायो कति तपाईँलाई रवि लामे जनजी तपाईँलाई कतिजना घाइते भए यो अलिकति अवस्था बताइदिनु घाइते भइरहेको छ तपाईँले गृहमन्त्री अहिले रवि लामे छाने चितन्द्र हुँदाखेरि पठाउनु उसलाई बचाउँदाखेरि हामी होइन हामी गणतन्त्रमा निषिद्ध आयोग किन लाउनु पर्यो भने सबै निषिद्ध आयोग लाउने हामीले आन्दोलन गर्न नपाउने गलत विरुद्ध बोल्न नपाउने हो गलत विरुद्ध बोल्न पायो नि त यो व्यवस्थाले बोल्न पाइँदैन भने तिमीहरूले विदेशीले ल्याइदिएको व्यवस्थालाई पहिला लिएर जा
हामी चुनौती भन्छौ कि डाक्टर बाबुराम भट्टराई 42 सूत्र माग लिएर गएको थियो पनि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि 42 सूत्र माग लिएर चाहा सोडामा आएको छ आज राजेन्द्र लिग्दल 10 तोका केशरबारी बिस्त त्यस्तै करे दुर्गा प्रसादजीहरू हरेक राष्ट्रवादीहरू र काठमाडौँ भक्तपुर ललितपुर भएका सम्पूर्ण दिदीबहिनी दाजुभाइ दिदीहरूलाई पनि मेरो आह्वान के छ भने तपाईँ अब सडकमा आउनुहोस् यो व्यवस्थाले तपाईँ हामीलाई चाहिँ मार्न बाहेक अरू केही पनि गर्दैन यो व्यवस्था भनेको यो यो ढलिसकेको यो गणतन्त्र भनेको दुई लात त हानेपछि ढल्ने दिन आइसकेको छ धेरै समय छैन अब यिनीहरू कुर्लेर बस्नु पर्दैन फर्चुनलाई भन्छु तपाईँले संयम भएर तपाईँ कुर्सी छोडिदिनुहोस् यदि राजालाई हिजोको 5 र 7 बजे सहमति छ नि त्यो सहमति कार्यान्वयन गरेर राजा ल्याएर राजगतिमा राखिदिनु तपाईँलाई कल्याण हुन्छ होइन भने तपाईँको चाहिँ तिन गन्ती सुरु भयो भन्ने कामना गर्दै मेरो केही शब्द यहीँ राख्दै बिदा हुन चाहन्छु समय कस्तो अवस्थामा पुग्यो आज व्यवसाय राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन प्रदर्शनमा प्रहरीको हस्तक्षेप लाई लिएर विभिन्न टिका टिप्पणीहरू भइरहेका छन् रवि लामिछानेको अघि एकजनाले विरोध पनि गर्नुभयो होइन यसप्रति तपाईँको धारणा चाहिँ के छ भने अहिलेको स्थानीय सरकारले रवि लामिछानेले गृहमन्त्रीको उसमा सरकारमा एउटा गठबन्धनको हिसाबले जाने नै होइन किनभने यी राजनीतिकहरू कस्तो खेल गरिरहेको छ भने अब गृहमन्त्री रवि लामिछानेले पाउने बित्तिकै सेना उस पुलिस प्रहरी त गृहमन्त्रीको हातमा छ नि हो अब जनताले हिजोको दिनमा रवि लामिछानेलाई त्यत्रो आरोप लगायो त्यत्रो गरेर छुटाउनु घटनामा हामीले यही पानी स्वरमा यही हामी सबै अलिक बोलौँ होइन हामी नै त्यो कति फोरा खाए कति हामीले कुटाइ खाए कति के गरे हामी भित्र पनि परे हो तर रवि लामिछानेलाई हामीले त्यो ठाउँमा त रवि जेलबाट बाहिर निकाल्नुपर्छ र रवि लामिछाने निर्दोष व्यक्ति हो भनेर हामीले आन्दोलन गऱ्यौँ आज रवि लामिछाने त्यो ठाउँमा किन पठायो भने यी नेताहरूको दिमागले ज्ञान दिलाएर त्यो ठाउँमा रवि लामिछाने गृहमन्त्री बनायो भने सुरक्षाकर्मी जम्मै रवि लामिछानेको हातमा हुन्छ हो अब यो भोलि हामीले गलतको विरुद्ध आन्दोलन गर्दाखेरि गृहमन्त्रीले आदेश दिन्छ त ल तिनीहरूलाई रोक भनेर निषेधित आज्ञा गराएको छ निषेधित आज्ञा केको लागि गरे हामीले गलतको विरुद्ध आन्दोलन गरेर आऊ नि त भनेपछि आज त्यो निषेधित आज्ञा किन ला भने अब रवि लामिछाने गृहमन्त्री छ अब दोष त हामी रवि लामिछाने दिन्छौँ नि त किनभने गृहमन्त्री किन भने त हिजो रवि लामिछानेभित्र हुँदाखेरि हामीले त्यही फोहोर त्यही भाँडा हामीले खायो आज त्यही आन्दोलन गर्दाखेरि आज हामीले त्यही आदेश दिए रवि लामिछाने गृहमन्त्री त्यो गर्नु भन्यो नि त त्यही सरकारबाट बाहिर जानु पऱ्यो हो यदि होइन भनेपछि यहाँ भाटा हामी आन्दोलन गर्दाखेरि निष्पक्ष धर्म ढङ्गमा आन्दोलन गरिरहेको थियो तर यहाँ पुलिसले प्रशासनले दमन गरेर लग्यो क्या हामीले बोल्न नपाउने अनि आज हेर्नु सर यो निषेधित क्षेत्र त नआइजो भनेपछि त हजुरहरूले मान्नु पर्थ्यो होला नि सर एउटा कुरो हजुरले राम्रो कुरो गरिदिनु भयो निषेध आज्ञा कुन कुन ठाउँमा लाउने त पानेश्वरको एरियामा निषेध आज्ञा माइतीघरमा निषेध आज्ञा होइन भद्रकालीमा निषेध आज्ञा जहाँ पायो त्यहाँ गर्ने हामीले कुन स्थान दिने त निषेध आज्ञा चारैतिर निषेध आज्ञा छ त यहाँ भने आज यो यति दुःख कसले पाइरहेछ स्थानीय जनताले पाइरहेछ नि त हेर्नुहोस् त कति बाटो जाम भइरहेछ के भइरहेछ मान्छेलाई कुन मान्छे कहाँ गइरहेछ त्यसको त्यो समस्या कसले बुझ्ने तपाईँको यो आन्दोलन चाहिँ अब के आज मात्रै टुङ्गिने हो कि भोलि पनि फेरि चाहिँ कन्टिन्यू जान्छ अब यो आन्दोलन भन्दाखेरि पनि अब हजुरको यो माथि अब कन्टिन्यू नै गर्ने भन्ने कुरो भइरहेछ यो एक दिनको आन्दोलनले हामी सक्सेस पनि हुँदैन हिजो यही दुर्गा प्रसादको सातत्यको आन्दोलनमा पनि हामी समावेश नै भएको हौँ होइन किनभने एक दिन सातत्यको आन्दोलन यदि त्यो जारी नै गरिदिया भयो त्यहाँबाट केन निचोड आउँथ्यो तर सातत्यको आन्दोलन एक दिन मात्र भयो ऊ 27 तेको आन्दोलन दुर्गा प्रसादको तर 27 बाट चाहिँ रेगुलर गरिदिया भयो देशमा केन परिवर्तन हुन्थ्यो तर आज तर यस्तो फेरि दुर्गा प्रसादको आन्दोलनमा तपाईँहरू त भाग लिनै जानु भएन अब राप्रपा त भाग लिनै गएन होइन अब दुर्गा प्रसादले एक्लै छोडिदिनु भयो तपाईँहरूले हामी दुर्गा प्रसादको जुन एजेन्डा आज होइन होइन दुर्गा प्रसादले यहाँ आन्दोलन गर्दाखेरि तपाईँले पूर्वतिर कार्यक्रम गर्नुहुन्छ यहाँ गर्दाखेरि पश्चिमतिर कार्यक्रम गरिदिनुहुन्छ अनि चाहिँ त्यो त झन् त्यो त झन् त्यो के अरे तपाईँहरूलाई चाहिँ के त्यो अब राजा ल्याउँछ भन्नुहुन्छ टुक्रा टुक्रा भरे हो त राजा बाजेले भन्नुहुन्छ एक ठाउँ आउनुहुन्न तपाईँको त ऊ आउँदैन ऊ आउँदा अर्को आउँदैन कहाँ हुन्छ त्यसमा अब के कुराहरू के विचारधाराहरू चाहिँ के छुट्टै छुट्टै होला त्यसको बारेमा हामीलाई जानकारी भएन है तर सिद्धान्त र विचारधारा एउटै मिलेको हिसाबले हामी समावेश र आन्दोलनमा चाहिँ उहाँको कार्यकर्ता पनि यहीँ आउनु भएको छ हो दुर्गा प्रसादको जति पनि कार्यकर्ता यहीँ आउनु भएको छ राजावादी पनि यहीँ छन् र राप्रपा पनि यहीँ छन् भनेपछि अब तपाईँले राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र साई रविन्द्र मिश्र जस्ता नेताहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ अब जे उहाँको चाहिँ एजेन्डा जो उहाँले जुन अहिले जुन भिजन गर्नु भएको छ जुन उहाँले अहिले भनिराख्नु भएको छ नि उहाँको सिद्धान्त र विचारधारा देखेर चाहिँ हामी एकदम नजिक भयो है
हामीले गलतको विरुद्ध आन्दोलन गर्दाखेरि गृहमन्त्रीले आदेश दिन्छ त ल तिनीहरूलाई रोक भनेर निषेधित आज्ञा गराएको छ. निषेधित आज्ञा केको लागि गराएको? हामीले गलतको विरुद्ध आन्दोलन गरेर आऊ नि त भनेपछि आज त्यो निषेधित आज्ञा किन लायो भने अब रवि लामा चाहिँ गृहमन्त्री छ. अब दोष त हामी रवि लामा चाहिँ दिन्छौँ नि त किनभने गृहमन्त्री किन भने त हिजो रवि लामा चाहिँ भित्र हुँदाखेरि हामीले त्यही फोहोर त्यही भाँडा हामीले खायौँ. आज त्यही आन्दोलन गर्दाखेरि आज हामीले त्यही आदेश दियो रवि लामा गृहमन्त्री त्यो गर्नु भन्यो नि त. त्यो सरकारबाट बाहिर जानु पऱ्यो हो. यदि होइन भनेपछि यहाँ भाटा हामी आन्दोलन गर्दाखेरि निष्पक्ष धर्म ढङ्गमा आन्दोलन गरिरहेको थियो तर यहाँ पुलिसले प्रशासनले दमन गरेर ल क्या हामीले बोल्न नपाउने. अनि आज अनि सर यो निषेधित क्षेत्र त नआइज भनेपछि त हजुरहरूले मान्नु पर्थ्यो होला नि त सर. एउटा प्रश्न हजुरले राम्रो कुरो गरिदिनु भयो. निषेध आज्ञा कुन कुन ठाउँमा लाउने त? मानेश्वरको एरियामा निषेध आज्ञा, माइती घरमा निषेध आज्ञा, होइन भद्रकालीमा निषेध आज्ञा, जहाँ पायो त्यहाँ गर्ने हामीले कुन स्थान दिने त? निषेध आज्ञा चारैतिर निषेध आज्ञा छ त यहाँ भने. आज यो यति दुःख कसले पाइरहेछ? स्थानीय जनताले पाइरहेछ नि त. हेर्नुहोस् त कति बाटो जाम भइरहेछ, के भइरहेछ, मान्छेलाई कुन मान्छे कहाँ गइरहेछ, त्यसको त्यो समस्या कसले बुझ्ने? तपाईँहरूको यो आन्दोलन चाहिँ अब के आज मात्रै टुङ्गिने हो कि भोलि पनि फेरि चाहिँ कन्टिन्यू जान्छ? अब यो आन्दोलन भन्दाखेरि पनि अब हजुरको यो माथि अब कन्टिन्यू नै गर्ने भन्ने कुरो भइरहेछ. यो एक दिनको आन्दोलनले हामी सक्सेस पनि हुँदैन. हिजो यही दुर्गा प्रसादको सात गतिको आन्दोलनमा पनि हामी समावेश नै भएको हौँ होइन. किनभने एक दिन सात गतिको आन्दोलन यदि त्यो जारी नै गरिदिए भयो त्यहाँबाट केन के निचोड आउँथ्यो. तर सात गतिको आन्दोलन एक दिन मात्र भयो, ऊ 27 गतिको आन्दोलन दुर्गा प्रसादको. तर 27 चाहिँ रेगुलर गरिदिए भयो देशमा केन के परिवर्तन हुन्थ्यो. तर आज तर यस्तो त फेरि दुर्गा प्रसादको आन्दोलनमा तपाईँहरू त भागि नै जानु भएन. अब राप्रपा जाने के भागि नै गएन होइन. अब दुर्गा प्रसादलाई एक्लै छोडिदिनु भयो तपाईँहरूले. हामी दुर्गा प्रसादको जुन एजेन्ट आज होइन होइन दुर्गा प्रसाद यहाँ आन्दोलन गर्दाखेरि तपाईँले पूर्वतिर कार्यक्रम गर्नुहुन्छ, यहाँ गर्दाखेरि पश्चिमतिर कार्यक्रम गरिदिनुहुन्छ. अनि चाहिँ त्यो त झन् त्यो त झन् त्यो के अरे तपाईँहरूलाई चाहिँ के त्यो अब राजा ल्याउँछ भन्नुहुन्छ. टुक्रा टुक्रा भरे हो त हो त राजा बाजेले भन्नुहुन्छ एक ठाउँ आउनुहुन्न. तपाईँको त ऊ आउँदैन ऊ आउँदा अर्को आउँदैन अनि कहाँ हुन्छ त्यसमा अब के कुराहरू के विचारधाराहरू चाहिँ के छुट्टै छुट्टै होला त्यसको बारेमा हामीलाई जानकारी भएन है. तर सिद्धान्त र विचारधारा एउटै मिलेको हिसाबले हामी समावेश र आन्दोलनमा चाहिँ उहाँको कार्यकर्ता पनि यहीँ आउनु भएको छ हो. दुर्गा प्रसादको जति पनि कार्यकर्ता यहीँ आउनु भएको छ, राजावादी पनि यहीँ छन् र राप्रपा पनि यहीँ छन्. भने चाहिँ अब तपाईँले राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, रविन्द्र मिश्र जस्ता नेताहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? अब जे उहाँको चाहिँ एजेन्ट जो उहाँले जुन अहिले जुन भिजन गर्नुभएको छ, जुन उहाँले अहिले भनिराख्नु भएको छ नि, उहाँको सिद्धान्त र विचारधारा देखेर चाहिँ हामी एकदम नजिक भयो है. र अब यस्तो नेताहरू चाहिँ दुई चारजना 10-15 यो देशमा हुने हो भने देश के परिवर्तन हुन्छ कि भन्ने हाम्रो सोच छ. अब देशको अवस्था अहिले हेर्दाखेरि ल हेर्नुहोस् त अब पसलको जम्मै पसल बन्द भइसक्यो, व्यापार बन्द छ, गाडी घोडा सबै ठप छन् है. अब हामीले कसरी गर्ने? आज मान्छे काठमाडौँ छोडेर बाहिर गइरहेछन्, कहिले मान्छे नेपाल छोडेर बाहिर गइरहेछन् त्यो पीडा कसलाई थाहा छ? आजको भिड कति 5,000 जति छ होला हजुर? आजको भिड कति छ? 5,000 जति होला? 5,000 सर, यो त 20,000 त माथि होला सर. यो त मान्छे 50,000 भन्दा माथि नै होला. हाउसले पनि तपाईँहरूको त्यति पुलिसको पनि घेरा तोड्न सक्नु भएन है? 50,000 भन्नुहुन्छ होइन, त्यो त घेरा तोडेर गरेर गर्दाखेरि घेरा तोडेकै हो. अब त्यो तोडेर पुलिसले अब अक्सर ग्यास पुरार गरेपछि अब के गर्ने? सासै फेर्न गाह्रो भयो अनि भाग्नुपर्ने अवस्था आयो. अब यो त सर यो भन्यो नि ग्रान्डिजन जसको 32 सिट भएको मान्छे सरकारमा छ, 84 सिट भएको मान्छे सरकारभन्दा बाहिर छ काङ्ग्रेस होइन. यदि चुनाव किन गराउनु पऱ्यो? आज हेर्नु झापामा चुनाव भएर छ, पटाङमा चुनाव भएर छ, चुनाव किन गराउनु? जुन यदि जनताले चुनेर जुन मान्छे राम्रो छैन त्यसलाई हरायो नि त, जिल्लाबाट हरायो नि त भने होइन, केन्द्रबाट हराइसकेपछि त्यो मान्छेलाई अझ अब 72 सिटवाला मान्छे चाहिँ सरकार चलाउने, 74 सिट सरकारभन्दा बाहिर बस्ने, यो कस्तो राजनीति हो? यिनीहरूको नाममा त अब हामीले मुद्दा हाल्नुपर्ने अवस्था आयो क्या जनताले. किनभने हामीले त उनीहरूलाई चाहिँ चित्त नबुझेर हरायो नि त होइन. जसले राम्रो लिडिङ गर्छ, जसले राम्रो गर्छ भनेर हामीले जुन मान्छेलाई चुन्यो त्यो मान्छे आज सरकारभन्दा बाहिर. तपाईँलाई चाहिँ गम्भीर आरोप छ कि अब राष्ट्रवादी भन्नुहुन्छ, राष्ट्र स्थापना गर्ने भन्नुहुन्छ, हिन्दू राष्ट्र पनि कायम गर्ने भन्नुहुन्छ, फेरि गणतन्त्रको संविधानमा गएर फेरि सांसद बन्नुहुन्छ, मन्त्री पनि बनिहाल्नुहुन्छ अनि त्यही त्यही पत्याउनु नि क्या तपाईँहरूलाई? त्यो यस्तो छ अब हजुरले एकदम राम्रो कुरो गर्नुभयो. अब जनताले के एउटा भन्नुभयो भने हिजो राजतन्त्र ढाल्ने पनि जनता नै होइन. हिजो नेताहरूले के काम गर्छ कि होइन, जुन जनतालाई आश्वासन दिएको छ त्यो आश्वासन आज जनताले
पाएन के यी नेताहरुबाट अब यो भन्दा त नेही नेताहरु 702 जना भन्दा त राजै ठीक छ भन्ने कुरा अब जनताले बुझिराछ के त्यो त जनताले त बुझिया छ कि तर नेताहरुले चाहिँ के डाइभर्ट गरे के त्यो मुद्दालाई नै भन्न खोज्छ अब त्यो डाइभर्ट कसरी उ गर्ने सर अब त्यसको चाहिँ अब नेताहरुले अब यो राजनीतिक अझ त्यति हामीलाई पनि अब ज्ञान भएन भन्नु न अस्ति एउटा संगीत त देनके चाहिदैन भन्छ फेरि संगीत के संगीत फेरि चाहिँ के मुद्दा उठाए तब फेरि के त्यो चुनाव प्रदेश सरकारमा सहभागी अब सहभागी हो त्यो बारेमा चाहिँ हामीले एकदम पार्टीको राजनीतिक दललाई चाहिँ अस्ति हामीले भनेको त्यो दुई आर्थिक कुरा भयो के हैन त्यो किन भने डबल स्ट्यान्डर्ड कुरा भयो जत्र पर्दै हुँदैन त्यसको त्यसको लागि हामीले पार्टी कार्यालयमा एकदम विरोध गरेका थियो अनि प्रदेश खारेज गर्ने भन्ने अनि प्रदेशमा केशर मिश्र राख्नु भयो हैन त्यो चाहिँ हुनु भएन भन्ने हाम्रो एकदम घोर विरोध थियो र पार्टी कार्यालयमा बोलाएर सबलाई बोलाएर यो चाहिँ हुनु भएन भनेर चाहिँ हामी त्यो गर्थे एकदम विरोध गरेका छौँ त्यसको बारेमा अब तर के छ भने अब के छ भन्दाखेरि राजेन्द्र लिङ्गदेनले आन्दोलन गरे ठाउँमा चाहिँ केशर बहादुर विष्ट नआउने नि केशर बहादुर विष्ट नगर साथी अर्को चाहिँ के अरे अर्को के दुर्गा बसाइ दुर्गा बसाइ भनेर भएको बेला राजेन्द्र लिङ्गदेन नजाने यो यस्तो यो भएपछि अब मैले के भन्छु भने दुर्गा प्रसाद लगायत होइन यदि राजस्वस्थ भित्राउने हो र राजस्वस्थलाई भित्राउने हो भने रापरमा पनि आउनु पर्यो दुर्गा प्रसाद पनि आउनु पर्यो हो केशर विष्ट पनि आउनु पर्यो सबै नेताहरू जुन राजस्वस्थ चाहन्छन् नि ती सबै पार्टीभन्दा देश ठुलो क्या देश रह्यो पार्टी रहन्छ क्या अब देशै छैन भने के को पार्टी अब केशर विष्ट लगायत दुर्गा प्रसाद लगायत अब राजा चाहियो भन्ने जुन एजेन्डा छ यी सबै एउटै कित्तामा आउनु पर्यो एउटै कित्तामा आएर एउटै नारा हुनु पर्यो अनि बल्लभ हामी सक्सेस हुन्छौँ भन्ने मलाई आश लाग्छ होइन अब सिद्धान्त विचारधारा अलग अलग भएपछि यो चाहिँ सम्भव छैन सबै एउटै कित्तामा आइपुग्यो